4 to 6 and 6 to 8. In first sessions, we are having General Victor Rana, who will be presenting you the renowned economist from our region, Kautilya. And he's a very worldwide, he's a very renowned person. And from his lessons, I think we also can utilize his theory in our practice in future. And second session, we'll have a current affairs that will be dealt on at 1800 hours. Yes, General Victor Rana, please go ahead, please. Yes, General Victor Rana. Hello. Rajendra. जर साहब हजुर के प्रब्लम आएको हो? Okay. Good afternoon. Today we are going to learn something about Kautilya, or they also call him Chanakya. अब हामीले कुरा के बुझ्न पर्छ भने यो कौटिल्य चाणक्य भन्ने व्यक्ति बारे धेरै अनुसन्धान उहाँले जे लेख्नु भएको थियो त्यसबारे अब विभिन्न शैक्षिक संस्थाहरू हुनु अब स्ट्र्याटेजिक स्टडिजको संस्थाहरूमा धेरै पढाइ भएको देखिन्न। बल्ल बल्ल अब यहाँ नेपाल आर्मीमा देखेँ मैले, अनि इन्डियन आर्मीमा पनि एनडिसीमा यसको अलिअलि सुरु भएको छ भन्ने सुनेको थिएँ। तर इन माई के अरे आर्मीको जुन एजुकेसन टेन्योरमा चाहिँ अब आई हर्ड अ फ्यु वर्ड्स अबाउट चाणक्य नीति र कौटिल्य अर्थशास्त्र, तर अब यसबारे अध्ययन चाहिँ त्यति भएको थिएन। जस्तै अब देयर आर लट अफ मिलिट्री स्ट्राटेजिस्ट लाइक सन त्सु, जोमिनी, क्लजवेट्स, लिटल हार्ट, जसबारे तपाईहरुले नै पढ्नु भयो होला। त्यस्तै गरी अब देयर आर पोलिटिकल राइटर्स लाइक म्याचिभिल, and there are economists like Adam Smith, Ricardo, जसले अब इकोनोमिक बारे लेखेका छन्। तर अब चाणक्यको अथवा कौटिल्यको बारे चाहिँ अनुसन्धान र पढाइ चाहिँ ज्यादै कम छ। अब उहाँले 4th century BC मा यो के अरे लेख्नु भएको जुन अर्थशास्त्र छ त्यो अब अलमोस्ट 2024 वर्षसम्म कहाँ हरायो भन्ने थाहा छैन। 1905 मा एउटा इन्डियन राइटर समाजशास्त्र आर्य समाजशास्त्र भन्नेले 1905 मा उल्था गर्नुभयो। उल्था गरेर चाहिँ इंग्लिशमा उल्था गर्नु भएको छ। It is a 614 page document, तर अब त्यो सबैले मोस्ट प्रोबब्ली त्यो संस्कृतमा लेखेको थियो होला। अब त्यो बेला 4th century BC मा अब के अरे आई डोन्ट नो राइटिङको के थियो, तर अब जो 1905 मा मात्रै त्यसको त्यो इंग्लिशमा चाहिँ त्यसको एउटा चाहिँ 614 पेजको एउटा डकुमेन्ट निस्क्यो। र त्यो डकुमेन्ट पढ्दाखेरि त्यो हेर्दाखेरि के बुझ्नु पर्छ भने चाणक्य भने एउटा मिलिट्री स्ट्र्याटेजिस्ट मात्रै होइन। ही वाज नट अ मिलिट्री लिडर। उहाँ चाहिँ नि त्यो मौर्यन एम्पायरको राजाको सल्लाहकार मन्त्री थियो। सो ही वाज नट अ मिलिट्री स्ट्र्याटेजिस्ट। तर जुन यो अर्थशास्त्रले लेख्यो त्यसमा it covers in detail all the elements of national power a nation has to utilize to achieve its end state. आफ्नो राज्यको विस्तार र संगठित गर्न, रिसोर्स बढी ल्याउन, आफ्नो राज्यको जनताहरूको समृद्धि बढाउन जुन एलिमेन्ट्स अफ नेशनल पावर छ त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा त्यहाँ
विस्तृत उल्लेख भएको छ। त्यसकारणले उहाँलाई चाहिँ मिलिट्री स्ट्राटेजिस्टको दाँजो भन्दा पनि he should be called a grand strategist भने अब सबै देशको सबै स्ट्राटेजी कसरी उपयोग गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। र साथसाथै अब उहाँले त्यो लेख्नुभयो कि उहाँले अब उहाँको अनुभवबाट अरूले लेखेका कुरालाई के अरे समेटेर बनाउनुभयो, त्यसमा दुविधा छ। र विशेष गरी के अरे यो इन्डिया र हाम्रो भागमा चाहिँ विभिन्न अब कालखण्डमा विभिन्न यस्ता किसिमका किताबहरू लेखेका छन् जुन चाहिँ हामी यसलाई थ्योरी बनाएर हामी प्रयोग गरेको छैनौँ। तर अब के अरे अमेरिका युरोपतिरका विद्वानहरूले चाहिँ अब यो फ्याक्टहरू बटुलेर उनीहरू यसबाट चाहिँ फाइदा उठाएर उनीहरू थ्योरी निकाल्छन्, तर हामीले चाहिँ अब निकाल्न सकेका छैनौँ। त्यस कारणले अब इन रियल टर्म्स कौटिल्य इज अ ग्रान्ड स्ट्राटेजिस्ट। र उसले ग्रान्ड स्ट्राटेजी मात्रै लेखेन, ही हेज गन डाउन टु द लोएस्ट लेभल, पल्लो लेभलसम्म गएर चाहिँ अब एग्रिकल्चर कसरी गर्नुपर्छ, के अरे अर्थ कसरी कमाउने विभिन्न तरिकाबाटदेखि लिएर सबै र चाहिँ अब राजा कस्तो हुनुपर्छ, राजाका मन्त्रीहरू कस्तो हुनुपर्छ होइन, राष्ट्रको चाहिँ नीति नियम कानुनहरू के हुनुपर्छ भन्ने कुरा त्यो इङ्ग्लिस अनुवादमा छ। तर त्यो अनुवाद पढ्न चाहिँ इज भेरी डिफिकल्ट। अलि के अरे संस्कृतमा लेखेको होला, त्यो लिटरली इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ। सो आई हेड अ डिफिकल्ट टाइम चाहिँ अन्डरस्ट्यान्डिङ वाट द्याट वाज। त्यही पनि अब मैले जे बुझेको थिएँ त्यहाँबाट जे निकाल्न सकेको थिएँ तपाईँले त्यही अहिले म सेयर गर्छु। मलाई सुनिरहेको छ होइन? मलाई सुनिरहेको छ होइन? ओके ओके। अब के अरे अब यो उसले त्यो के अरे र उसको वान अफ द मेन के अरे वर्क भन्नु किताब भन्नु इज अर्थशास्त्र। अब अर्थशास्त्र भने इट्स नट ओन्ली अबाउट इकोनोमिक्स, इट्स अबाउट म्यानेजिङ द होल स्टेट अफ अफेयर्स इन्टरनली एन्ड एक्सटर्नली। अब यो उहाँले एक दुईवटा अब उहाँहरूको कोट हो। अब यो जुन अब अहिलेको अवस्थामा अब यी कोटहरू चाहिँ अब लागु नहोला। जस्तै अब एभ्री नेबरिङ स्टेट इज एन एनिमी एन्ड द एनिमी इज अ फ्रेन्ड भन्ने कुरा अब त्यो लिटरली सेन्समा नलागु होला। तर अब स्टिल अहिलेको अवस्थामा पनि अब के अरे सबै राष्ट्रहरू के अरे दे आर नट फ्रेन्डली, दे आर एट एनिमिटी। त्यस कारणले अब उहाँले भन्नु खोज्नु भएको कुरा त्यो हो। अब त्यो बेला धेरै चाहिँ अब साना साना राष्ट्रहरू थियो जसले एक आपसको टेरिटोरी बनाउन लडाइँ गर्थे। अब त्यो बेलामा सायद त्यो कुरा लागु हुन्थ्यो होला, त्यस्तै कुराहरू हो। तपाईँलाई म आज कौटिल्य बारे परिचय, स्टेट्सम्यान, स्ट्राटेजिस्ट र उहाँबाट सिक्ने कुराहरू के बारे तपाईँहरूलाई जानकारी गराउँछु। ल अब कौटिल्य 350 बिफोर क्राइस्ट चाणक तक्षशिला इन्डियामा जन्मनु भएको थियो। र उहाँ पाटलिपुत्र भन्ने अहिले बिहारमा पर्छ। 275 BCE-मा चाहिँ उहाँको मृत्यु भएको थियो। उहाँलाई विष्णुगुप्तको नाममा पनि चिनिन्छ अथवा चाणक्यको नाममा पनि चिनिने गर्छ। र जुन चन्द्रगुप्त मौर्य डाइनेस्टीको उहाँ एउटा चाहिँ मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा चाहिँ टिचर पनि, एउटा फिलोसोफर पनि र एउटा रोयल एडभाइजरको रूपमा पनि उहाँ परिचित हुनुहुन्थ्यो। र अब उहाँले एउटा चाहिँ अब यो अर्थशास्त्र भन्ने जुन किताब चाहिँ 321 BC-मा लेख्नुभयो। र यसमा चाहिँ पूर्ण रूपमा चाहिँ डिप्लोमेसी भने के हो, लडाइँ भने के हो, पिस भने के हो, इन्टेलिजेन्स भने के हो, सेक्युरिटी भने के हो, पोलिटिकल इकोनोमी भने के हो, के अरे राष्ट्रले चाहिँ आफ्नो फाइदाको लागि यो कसरी उपयोग गर्ने भन्ने बारे विस्तृत रूपमा वर्णन गर्नुभएको छ। र यसको चाहिँ 1905 मा मात्रै एउटा इङ्ग्लिसमा अनुवाद गरेको टेक्स्ट चाहिँ नि फेला परेको थियो, जुन अघि मैले भने। र यसलाई चाहिँ एउटा मोस्ट कम्प्रिहेन्सिभ रिटर्न वर्क अन स्टेटक्राफ्ट भन्छन्। अब अघि मैले भने जस्तै अब
के अरे जस्तै अब क्लज विथ लिटल हार्ट चाहिँ अब मोस्टली अन के अरे मिलिट्री म्याटर्समा के अरे लेख्थे भने अब यो चाणक्यले चाहिँ कौटिल्यले चाहिँ अब he has covered in all aspects of statecraft र साथसाथै उहाँले चाहिँ अब अर्थशास्त्र भने अब इकोनोमिक्स हो तर अब विशेष गरी इकोनोमिक्स के अरे एउटा राष्ट्रको इकोनोमिक्स कसरी के अरे रन गर्न पर्छ त्यो सञ्चालन गर्न चाहिँ के मेकानिजम चाहिन्छ के अर्गनाइजेसन चाहिन्छ भन्ने कुरा पनि उल्लेख गर्नु भएको छ र विशेष गरी त्यसमा अब राष्ट्रको एडमिनिस्ट्रेसन ल एन्ड अर्डर जस्टिस ट्याक्स कसरी गर्ने रेभिन्यू एक्सपेन्डिचर कसरी मिलाउने र परराष्ट्र नीति तथा के अरे लडाइँ भयो भने कसरी आफ्नो राष्ट्रलाई प्रोटेक्ट गर्ने आदि इत्यादि कुरा छ र अर्थशास्त्रको मुख्य उद्देश्य चाहिँ नि अब के त राष्ट्रलाई कसरी वेल्दी बनाएर एउटा जस्ट सिस्टम एस्टाब्लिस गरेर आफ्नो राज्यलाई सुदृढीकरण गरेर अब त्यो बेला भूभाग चाहिन्थ्यो रिसोर्सेसलाई भूभाग चाहिन्थ्यो त्यस कारणले एक्सपेन्सन वाज अ मेजर नेसनल के अरे फरेन पोलिसी त्यस कारणले त्यो गर्न कस्तो किसिमको चाहिँ स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने कुरा उहाँले यहाँ प्रश्न पार्नु भएको छ र के अरे अब पिस टाइममा पनि अब विभिन्न चाहिँ अब डिस्प्युट्सहरू हुन सक्छ हैन रिलेटेड टु वार एन्ड अनसर्टेनिटिज अब जस्तै अहिले पनि हाम्रो अब के अरे अब इन्डियासँग लडाइँ त भएको छैन तर हाम्रो इन्डियासँग त अब बोर्डर सम्बन्धी डिस्प्युटहरू भइरहेछ हैन अब त्यस्तोलाई कसरी ह्यान्डल गर्ने र उहाँले मुख्य कुरा चाहिँ नि अब सोर्स अफ इकोनोमिक ग्रोथ एउटा राष्ट्रको चाहिँ इकोनोमिक ग्रोथ हुनलाई चाहिँ नि तीनटा कुराहरू चाहिँ अति आवश्यक छ भन्ने कुरा उहाँले बताउनु भएको छ त्यो चाहिँ ल्यान्ड लेबर र क्यापिटल यसबारे म पछि अलि व्याख्या गर्छु र अहिले आएर चाहिँ अब दे अल्सो हेभ एडेड टेक्नोलोजी तर अब रिनाउन्ड इकोनोमिक्स लाइक रिकार्डो र एडम स्मिथले पनि यो सोर्स अफ इकोनोमिक ग्रोथ भने नै यी तीनटा कुरालाई आधार मानेर आफ्नो थ्योरिजहरू चाहिँ नि बनाएका थिए अब त्यो जुन अब अर्थशास्त्र छ त्यसमा चाहिँ नि जम्मा के अरे 15वटा चाहिँ अब बुक भने च्याप्टर भन्दा पनि अध्याय छ भनौँ न 15वटा अध्याय छ 1 to 15 अब त्यसमा चाहिँ नि अब पोलिटिक्स कसरी गर्ने अब राष्ट्रको विभिन्न चाहिँ अब निकायहरू के हुनुपर्छ त्यसको कामहरू के हो राष्ट्रमा चाहिँ नि अब के अरे जस्टिस र व्यवस्थापन कसरी गर्ने मेन्टेनेन्स एन्ड ल एन्ड अर्डर सिक्रेट कन्डक्ट गरी यो 15वटा चाहिँ कुराहरू चाहिँ यहाँ विस्तृत रूपमा अब के अरे स्ट्राटेजिकल लेभलको कुरा पनि छ र अब तपाईँले हेर्नुभयो भने अब फोर्ट कसरी बनाउने घोडचढी फौजलाई कसरी तयार गर्ने एलिफेन्ट फौजलाई कसरी तयार गर्ने यी सानतिना कुराहरू पनि त्यो किताबमा चाहिँ समेटिया छ त्यस्तै गरी एसिमेट्रिक वारफेयर अथवा अहिले इरेगुलर वारफेयर कसरी गर्ने भन्ने कुरा पनि अथवा के अरे कस्तो किसिमको दुश्मन छ त्यही अनुसार चाहिँ आफूले चाहिँ वारफेयर चाहिँ सेलेक्ट गर्नुपर्छ भन्ने कुरा त्यसमा चाहिँ समेटिएको छ अब यो मौर्य डाइनेस्टी चाहिँ 2065 के अरे BCE मा चाहिँ सुरु भएको हो र इट वाज के अरे त्यसको पहिलो चाहिँ अब राजा अथवा एम्परर चाहिँ चन्द्रगुप्त मौर्य भनौँ न र चन्द्रगुप्तलाई यो मौर्य डाइनेस्टी एस्टाब्लिस गर्न कौटल्यले उसको तक्षशिला भन्ने जहाँ ऊ जन्मेको थियो त्यहाँ एउटा चाहिँ अब मोस्ट प्रोबब्ली एउटा संस्कृत स्कुल थियो त्यहाँ उसलाई के अरे वेदहरू मिलिट्री आर्ट ल र अरू शास्त्रहरू चाहिँ त्यहाँ उसलाई सिकाएपछि अनि दुईजना मिलेर आर्मी बनाएर त्यो बेलामा यो इन्डियामा नन्द एम्पायर भन्ने थियो त्यसको चाहिँ क्यापिटल यो पतलीपुत्र अहिले बिहार पटना नजिक हो त्यहाँ चाहिँ नि अब आर्मी रेज गरेर त्यो नन्द एम्पायरलाई हटाएर एउटा चाहिँ नि पोलिटिकली अनि मिलिट्री पावरफुल एम्पायर मौर्यले
कौटिल्यको सहायताबाट स्थापना गर्नुभएको थियो र जुन चाहिँ नि 137 इयर्स सम्म चाहिँ नि रहिरह्यो र त्यो चाहिँ नि अहिले भन्नुपर्दा इन्डियाको पुरै भाग लेस नेपाल यता के अरे इस्टमा बर्मासम्म र वेस्टमा अप टु इरान चाहिँ नि यो मौर्य डाइनेस्टीको एक्सटेन्ट अफ आफ्नो चाहिँ नि प्रभुत्व चाहिँ त्यहाँसम्म थियो र यसको अन्त चाहिँ नि यसको अन्त आएर यो त्यहाँको लास्ट किङ बृहधर्तको पालामा उसैको एउटा जेनरल पुष्य मैत्र सुङ्गाले उहाँलाई के अरे कु गरेर उहाँलाई मारेर अपदस्थ गरेर त्यसपछि सुङ्गा डाइनेस्टी भन्ने त्यहाँ चाहिँ एस्टाब्लिस भयो। अब त्यो बेलाको अब जुन अब पोलिटिकल डाइनामिक्स थियो अब हैन युजुअली अब के अरे राजाहरूलाई आफ्नो भाइ अथवा भारदार त्यस्तै गरी अब मिलिट्री जेनरल्सले चाहिँ अब अपदस्थ गरेर पावर लिने चाहिँ अब इन्ट्रिजहरू पनि अब त्यहाँ नहुने होइन हुन्थे। अब त्यसको लागि पनि अब कौटिल्यले चाहिँ यु हेभ टु बी केयरफुल राजा भएपछि चाहिँ अब सबै ठाउँमा के अरे गुप्तचरहरू चाहिँ राख्नुपर्छ यस्ता कुराहरू चाहिँ प्रिभेन्ट गर्न भन्ने इन्टर्नल चाहिँ अब एक्सटर्नल भन्दा पनि इन्टर्नल थ्रेटबाट पनि आफू जोगिन पर्छ भन्ने कुरा उहाँले चन्द्रगुप्तलाई कौटिल्यले के अरे भन्नुभएको थियो। अब त्यो जुन अब अर्थशास्त्रमा छ त्यहाँ चाहिँ मुख्य अब यो के अरे राजमण्डला थ्योरी भने अब त्यो बेलाको चाहिँ अब विभिन्न स्टेटहरूको इन्टरेक्सन कसरी हुन्थ्यो त कोही दुश्मन हुन्थ्यो होला कोही दुश्मनको साथी हुन्थ्यो होला कोही इन्भेडर हुन्थ्यो होला के हो भन्ने कुरा पछि भन्दा त्यो थियो भने अब सप्तङ्ग थियो भने अब देशको शासन चलाउन एडमिनिस्ट्रेटिभ स्ट्रक्चरहरू के हुनुपर्छ त कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा त्यसमा तोकिएको छ र एउटा राष्ट्रको चाहिँ अब परराष्ट्र नीति कस्तो हुनुपर्छ त्यसको लागि के तयारी गर्नुपर्छ र त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि त्यसमा उल्लेख गरेको छ। र अब राष्ट्रहरूलाई चाहिँ इन्टर्नली र एक्सटर्नली थ्रेटहरू केबाट हुन सक्छ भन्ने कुरा पनि त्यो कौटिल्यको अर्थशास्त्रमा भएको हुन त देयर आर मेनी थिङ्स हैन मैले अघि नै भने नि तर त्यस मेन कुराहरू यिनै हुन् र म आजको यो विषयवस्तुमा यी कुराहरूमा आई विल फोकस। अब कौटिल्यको जुन त्यो अर्थशास्त्र छ अब इफ यु वान्ट टु अब एक्रोनियम गर्ने हो भने चाहिँ नि त्यसलाई UPSRVY 476233 भने अब 4वटा उपाय 7वटा प्रकृति 6वटा सद्गुणस 12वटा राजमण्डलाज र 3टा विजय र 3टा युद्धमा नै चाहिँ नि उसको त्यो किताबको चाहिँ नि अब मेन फोकसहरू छ। अब यो सबै कुराहरू के हो भन्ने कुरा म नेक्स्ट स्लाइडमा विस्तारै भन्छु। अब यो जुन अघि भनेको थिएँ मैले यो उपायहरू यो 4 अप्रोचेस अफ रियलाइजिङ एम अफ डिप्लोमेसी अब अहिले पनि अब तपाईहरु चाहिँ अब इफ यु लुक अराउन्ड इन द इन्टरनेसनल अर्डर अब आफ्नो के अरे डिप्लोमेसीको एमलाई फ्लोरिस गर्न यी 4वटै कुराहरू युटिलाइज भएको देखिन्छ र त्यो बेलामा पनि कौटिल्यले त्यो अनुसार चाहिँ गर्न उहाँले सिकाउनु भएको थियो। अब समा भने अलायन्स भने अब तपाईले अब अहिले पनि हेर्नुभयो भने हैन अब विभिन्न चाहिँ अब संसार इन्टरनेसनली देयर आर अब अलायन्सेस हैन त्यस्तै गरी अब रिजनल अलायन्स छ त्यस्तै गरी अब के इट मे बी इन टर्म्स अफ इकोनोमिक इट मे बी इन टर्म्स अफ मिलिटरी
छ कि छैन जस्तै अब देयर इज नेटो, देयर इज अब अहिले इन्डो पेसिफिक भनेको छ, यता के अरे चाइनाको चाहिँ आफ्नै चाहिँ के अरे ब्रिक हो कि भन्ने छ होइन। त्यस कारणले उसले पनि अब के अरे आफ्नो डिप्लोमेसीको के अरे एमलाई फ्लोरिस गर्न र आफ्नो राज्यलाई प्रोटेक्ट गर्न यो कोरोना अप्रोच मध्ये एउटा चाहिँ अलायन्स चाहिँ गर्नुपर्छ भन्ने थियो। अर्को कुरा चाहिँ अब कम्पेन्सेसन भने अब के अरे इट मिन्स के अरे कम्पेन्सेसन दिनुभन्दा पनि ट्रिटी गर्ने, एक आपसलाई सहयोग गर्न के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो डन भन्थ्यो। नेपालीको त्यो अङ्ग्रेजीमा त्यसको अब लिटरेरी अब ट्रान्सलेसन इज कम्पेन्सेसन भने अब के त ट्रिटिजहरू अब के अरे एक आपसलाई कसरी सहयोग गर्ने भन्ने विभिन्न वार्ताहरू आदि इत्यादि कुरो छ। अब दण्ड भने अब आर्नमेन्ट्स पनिसमेन्ट भने मोर कोअर्सिभ टाइप हो। त्यस्तै गरी भेदा भने डिभाइड एन्ड रुल। अब आजकल पनि अब हाम्रो टुल्स अफ के अरे डिप्लोमेसी के हो त भन्दाखेरि अब यिनीहरू त आउँछ नि। टुल्स अफ डिप्लोमेसी भने अब के त अब नेगोसिएसन आउला, त्यस्तै गरी अरू के आउँछ, नेगोसिएसन, कोअपरेसन, कोअप्टेसन, कोअर्सन, अब के अरे एम्बार्गोज भन्ने कुरा अब यी चारवटै कुरा अबहरूबाट के अरे निस्किएको कुरा हो। तर अब आजकल अब नयाँ टर्मिनोलोजी युज गरिन्छ। तर अब यसको चाहिँ अब अब्जेक्टिभ त के अरे आफूलाई चाहिँ अब स्टेटलाई कसरी चाहिँ अब फाइदा गर्ने थ्रु डिप्लोमेसी भन्ने नै आउँछ। अब 7 एलिमेन्ट्स अफ द स्टेट। अब यो के अरे अहिलेको अवस्थामा पनि त्यतिकै अब सान्दर्भिक छ होइन। अब सबभन्दा पहिले त अब स्वामी अथवा चाहिँ एउटा के अरे राज गर्ने एउटा कि प्राइम मिनिस्टर चाहियो कि प्रेसिडेन्ट चाहियो, द्याट इज इम्पोर्टेन्ट। विदाउट के अरे विदाउट स्ट्रङ रुलर, विदाउट रुलर जसको भिजनरी लिडर भएन भने देशको अवस्था राम्रो हुँदैन भन्ने कुरा चाहिँ अब कौटिल्यले गर्नुभएको थियो। त्यस्तै अब अमात्य भने अब देशको जुन अब एडमिनिस्ट्रेसन रन गर्न विभिन्न के त मिनिस्ट्रिजहरू चाहिन्छ भने अब उहाँले चाहिँ 18वटा मिनिस्ट्रिजहरू चाहिन्छ भने थियो। अब त्यसमा अब अर्थ, डिफेन्स, अब अहिले जुन छ अब ती कुराहरू नै अब शब्दावली फरक थियो होइन। त्यो भन्नुभएको छ भनेपछि अब कन्ट्रीलाई रुल गर्न एउटा स्ट्रक्चर चाहियो होइन। हाइएस्ट रुलर चाहियो, उसको मुनि अब विभिन्न चाहिँ स्टेटको फङ्सनहरू, अब स्टेटको फङ्सन भने अब के अरे इकोनोमिक फङ्सन्स होला, ल एन्ड अर्डर होला, त्यस्तै गरी अब डिफेन्स होला, जस्टिस होला, एजुकेसन होला, अब त्यस्तै गरी इन्डस्ट्रिज होला होइन। अब ती कुरालाई म्यानेज गरेर राष्ट्रको के अरे मेन चाहिँ अब के अरे नेसनल इन्ट्रेस्ट के हो त्यसलाई के अरे प्रगाड पार्न के गर्नुपर्छ भन्ने कुरा, यो स्ट्रक्चर हुनुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। अब स्वामी पनि छ, अमात्य पनि छ, तर अब के त एउटा टेरिटरी चाहियो नि। एउटा टु बी अ सोभिन स्टेट एउटा टेरिटरी चाहियो नि। अब टेरिटरी चाहिँ नि अब विशेष गरी अब त्यहाँ चाहिँ खेतीपाती गर्नु हुने, त्यहाँ चाहिँ नि के अरे विभिन्न किसिमको खानी होस्, त्यहाँ पानी होस्, र त्यहाँ चाहिँ अब के अरे बाटोघाटो होस् भन्ने कुरा अब अहिले पनि गरिन्छ। अब त्यो बेलामा अब सानो राष्ट्रहरू थिए। अब टु एक्सप्यान्ड पावर, टु एक्सप्यान्ड वेल्थ, टु एक्सप्यान्ड इन्फ्लुएन्स, के अरे एउटा राज्यले अर्को कमजोर राज्यलाई अब लिँदाखेरि अब यस्तै कुराहरू विचार गरेर लिने हो। जहाँ चाहिँ अब के अरे एग्रिकल्चर ल्यान्ड छ, माइन छन्, जहाँ चाहिँ रिसोर्सेस छ, त्यो कुरा विचार गरेर लिने हो। डेजर्ट लिएर त के माने आएन नि होइन। त्यस्तै गरी के त अब दुर्गा अथवा पुरा भने अब
आफ्नो के अरे राष्ट्रलाई प्रोटेक्ट गर्न, आफ्नो राष्ट्रलाई प्रोटेक्ट गर्न अब किल्लाहरू, अब त्यो बेलामा चाहिँ अब किल्लाहरू चाहिँ चाहिन्छ भन्ने एउटा चाहिँ मान्यता थियो, त्यो पनि उहाँले उल्लेख गर्नु भएको छ। र अब यो किल्लाहरू चाहिँ हरेक चाहिँ अब के अरे 500 एउटा गाउँमा मुख्य किल्ला हुनुपर्ने, त्यस्तै गरी 100 वटा चाहिँ 100 वटा गाउँमा सहायक किल्ला हुनुपर्ने, त्यस्तै गरी 10 वटा गाउँमा चाहिँ त्योभन्दा के अरे सेकेन्डरी किल्ला हुनुपर्ने भन्ने कुरा र कस्तो त्यो हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ प्रश्नले लेखिएको छ। त्यस्तै गरी कोषा ट्रेजरी, विदाउट वेल्थ विदाउट मनी रिसोर्सेस देश चल्दैन होइन, देश चल्दैन। त्यस कारणले अब त्यो ट्रेजरीको म्यानेजमेन्ट कसरी गर्ने, रेभेन्यू कसरी उठाउने, केबाट उठाउने, कति उठाउने, ट्याक्सेसनको सिस्टम के हुन्छ भन्ने कुरा त्यहाँ होइन त्यहाँ उल्लेख गरेको थियो। त्यस्तै गरी अब डन्डा बाला भने अब कोर्सिभ फोर्स भने एउटा स्ट्यान्डिङ आर्मी चाहिन्छ टु प्रोटेक्ट योर इन्ट्रेस्ट, आफ्नो सोभरेन ल्यान्ड, आफ्नो रिसोर्सेसलाई प्रोटेक्ट गर्न एउटा आर्मी चाहिँ नि चाहिन्छ भन्नुभएको थियो। र साथसाथै अब कुनै राष्ट्र अलिक कमजोर हुनसक्छ, नजिकै दुश्मन हुन सक्ला, जसले अब के अरे त्यो देशलाई हमला गर्ने अथवा त्यहाँ भएको रिसोर्सेसहरू लिन खोज्ने चेष्टा गर्ला। त्यसको लागि आफू कमजोर छ भने त्यो आफ्नो इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न मित्र राष्ट्रहरू पनि आवश्यक पर्छ भन्ने कुरा त्यसमा उल्लेख गरेको थियो। त्यस कारणले अब अहिले पनि अब के अरे तपाईहरु अब हेर्नुहुन्छ भने अब के अरे कुनै पनि स्टेटको लाई राम्रोसँग चाहिँ म्यानेज एडमिनिस्ट्रेट गर्न यी कुराहरू पनि अब चाहिन्छ भनौँ न होइन। अब फोर्ट अब साइड नचाहेला होइन, अब आजकल अब कन्भेन्सनल वार एज सच अब धेरै कम मात्रामा भएको छ। त्यही पनि अब अरू कुराहरू त अब इन केस अफ इफ देयर इज अ थ्रेट, यी सबै कुराहरू अब सबै देशले यही अनुसार आफ्नो एलिमेन्ट्सहरू चाहिँ लाई अर्गनाइज गरेर त्यही अनुसार सञ्चालन गरेको हुन्छ। अब डिप्लोमेटिक पोलिसीहरू 6 फर्म्स अफ सद्गुण्य भनेको छ डिप्लोमेटिक पोलिसीज। त्यहाँ चाहिँ के भनेको छ भने आफू दुश्मन भन्दा कमजोर, दुश्मन भन्दा कमजोर छ, इफ देयर इज अ थ्रेट अफ आफ्नो इन्ट्रेस्टहरू के अरे विच्छेद हुने त्यस्तो अवस्थामा के त इट इज वाइज टु मेक अ ट्रिटी, के अरे सन्धि गरेर उसँग फ्रेन्डली रिलेसन्स मेन्टेन गर्यो भने आफ्नो सोभरेनिटी, आफ्नो हित, आफ्नो रिसोर्सहरूको के हुन्छ सम्वर्धन हुन्छ। त्यस्तै गरी अर्को भिग्रह भने द पोलिसी अफ हस्टिलिटी इज स्ट्रङ्गर देन एनिमी भने अब तपाईँ चाहिँ दुश्मन भन्दा बलियो हुनुहुन्छ भने अब लडाइँ नै गर्नुपर्छ भन्ने खोजे होइन। अब तपाईँको इन्ट्रेस्टमाथि दुश्मनले के गर्यो अथवा तपाईँलाई अब थप रिसोर्सेस चाहियो, तपाईँको के अरे भइरहेकोले पुगेन भने अब देन यु क्यान वेज वार भन्न खोजे। त्यस्तै गरी अब असना भने द पोलिसी अफ रिमेनिङ क्वाइट न्युट्रल। अब दुश्मन र तपाईँको चाहिँ अब शक्ति एउटै छ, अब दुवै चाहिँ एक आपसलाई कुनै पनि थ्रेट छैन भने के त सबभन्दा राम्रो कुरा न्युट्रल भएर के अरे राम्रो सम्बन्ध कायम गरेर बस्नु चाहिँ उचित हुन्छ भन्ने भएको छ। अब अर्को यो प्रोनाउन्स नै गाह्रो दबा बी भवा अथवा डबल पोलिसी अफ सन्धि भने सन्धि हुनु पनि सन्धि भएछ सन्धि। अब एउटा राजासँग चाहिँ नि के गर्ने
सन्धि गर्ने र अर्कोसँग चाहिँ नि के अरे हस्टिलिटी गर्ने। अब एउटासँग सन्धि गर्यो भने अब मेबी अब युके दुईटाको चाहिँ नि अब दुईटा मिलेर त्यो अर्को राज्यलाई को चाहिँ शक्तिलाई सँग कम्पिट गर्न सकिन्छ कि भन्ने कुरा विचार गरेर अब यी कुराहरू गरेका थियो। अब यी कुराहरू चाहिँ नि अब तपाईहरुले अब पहिलो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा अब के अरे एक्सिस एलाइजहरुको जुन चाहिँ अब के संरचनाहरु थियो अब यी सबै कुरा यही कुराबाट आएको त हो नि हैन। र अर्को कुरा अब समसरिया भने सिकिङ सेल्टर विथ अनदर किङ इफ भेरी विकर देन एकदम एनिमी भन्दा कमजोर छ भने अब अर्को चाहिँ अब राज्यसँग शरण लिएर उसको एउटा साथी भनेर चाहिँ बस्न पर्यो किनभने यो एक्जिस्टेन्स इज अ थ्रेट। तपाईको चाहिँ अब तपाईको चाहिँ सोभरेनिटी तपाईको ल्यान्ड तपाईको रिसोर्सेस चाहिँ जाने खतरा छ भनेपछि तपाई चाहिँ अब अरूको सहायता अरूसँग समरसेट लिनु बाहेक तपाईको उपाय भएन। अब यी सबै कुराहरू यो किन लेख्या भने अब त्यो बेलामा राष्ट्रहरू भने चाहिँ अब प्रिन्सिपालिटिज स्मल स्टेटहरू थिए नि त। जस्तै हाम्रो पनि अब 2224 राजा थियो। अब त्यो बेलामा अब त्यस्तै थियो। सो नेसन्स वेयर अब अहिले जस्तो अब सानो मात्रामा ठुलो थिएन। त्यसकारणले दिस थिंग्स वर भेरी रेलिभेन्ट। त्यस्तै गरी अब याना भने अब तपाई चाहिँ अब दुश्मन भन्दा एकदम ज्यादै चाहिँ शक्तिशाली हुनुहुन्छ भने अब तपाईलाई अब कसैसँग अलायन्स पनि गर्न पर्दैन। अब कसैसँग अब के अरे सन्धि पनि गर्न पर्दैन। तपाईसँग न्यूट्रल पनि बस्न पर्दैन। यु क्यान अब आफुलाई चाहिँ अब रिसोर्सेस पुगेन भने यु क्यान स्टार्ट द वार भनेपछि अब यी कुराहरू चाहिँ अब अहिले पनि अब त्यतिकै सान्दर्भिक छन्। अब यही कन्टेक्स्टमा नहोला तर अब इन टर्म्स अफ फर्मिङ चाहिँ अब इकोनोमिक अलायन्सेस इन टर्म्स अफ फर्मिङ मिलिट्री अलायन्सेस अब यही कुरा त भइरहेछ नि हैन। जस्तै अब के अरे जस्तै अब फर एक्जाम्पल अब के अरे चाइना एन्ड के अरे पाकिस्तान आर फ्रेन्ड्स वाइ बिकज अब उनीहरू दे वान्ट टु अब इन्डियाको चाहिँ नि के अरे माइटलाई चाहिँ अब विक गर्नलाई। त्यस्तै गरी अब अहिले आएर चाहिँ अब इन्डो पेसिफिक स्ट्राटेजी आछ किनभने अब दे वान्ट टु सी अ स्ट्रङ चाइना। यसमा अब चाइना छन्। त्यस्तै अब क्वाड भन्ने सुन्नुभयो होला। अब यो जापान अमेरिका इन्डिया र अस्ट्रेलियाको चाहिँ अलायन्स हैन। अब यी कुराहरू चाहिँ अब हैन। अब फर एक्जाम्पल अब जापान अलोन may not be able to take अब चाइनाले अब इन केस अब कुनै न किसिमको कोर्सिभ एक्सन गर्यो भने जापानले एक्लै गर्न सक्ला। त्यसकारणले अमेरिका इज अलाइन्ड विथ जापान। त्यस्तै कोरियामा अब नर्थ कोरियाले अब दे आर न्युक्लियर वेपन्स अब के गर्न सक्ला भनेर के अरे अमेरिकाले चाहिँ त्यहाँ लगेर चाहिँ अब के अरे फौजहरू त्यहाँ राखेका छन्। अब भनेपछि यो पोलिसिजहरू चाहिँ अब यी के अरे 6वटा कुराहरूलाई अब को आधारमा त्यसकै कन्सेप्टमा अहिलेसम्म पनि चलिरहेको त हो नि। अब यो राजमण्डला थ्योरी अब यसमा चाहिँ अब आइ एम श्योर नोबडी अग्रीज विथ दिस। यो पहिलो कुरा योर नेभर इज योर नेचुरल एनिमी एन्ड नेभर इज योर फ्रेन्ड इज अ बेसिक थट बिहाइन्ड मण्डला थ्योरी। अब त्यो बेलाको परिप्रेक्ष्यमा दिस मे हेभ बिन ट्रु। अब सानो राज्यहरू सबै आफ्नो रिसोर्सेस आफ्नो वेल्थ बढाउन चेष्टा गर्थे। अब त्यो बेलामा चाहिँ यो अब सान्दर्भिक थियो होला। तर अहिले अब नेभर चाहिँ नभए पनि अरू दुश्मन हुन सक्छ। अब त्यस्तो भयो नि अब हाउ डु म्यानेज भन्ने कुरा यो राजमण्डला थ्योरीको हो। र अब अहिले चाहिँ अब मुख्य चाहिँ अब हामीले चाहिँ अब राष्ट्रहरूलाई क्लासिफाई उसले राष्ट्रहरूलाई चाहिँ अब 4 थरीमा चाहिँ क्लासिफाई गरेको थियो। एउटा चाहिँ अरी भने चाहिँ के त एनिमी। अब त्यस्तै गरी मित्र भने अब के अरे फ्रेन्ड्स भइहाल्यो होइन। एलाइज भयो। अनि मध्यमा भने मिडिएटर्स मिडल स्टेट
र उदासीना भने न्युट्रल, एलाइज एनिमी मिडल स्टेट न्युट्रल। अहिले पनि के त अब त्यही नै छ नि। अब यो किन गरिया भने चाहिँ नि अब एउटा राष्ट्रले अर्को राष्ट्रसँग चाहिँ अब रिलेसन कसरी मेन्टेन गर्ने, वाट टाइप अफ रिलेसन टु मेन्टेन होइन। अब तपाईँ एउटा नेपाल राष्ट्र अब एउटा के अरे नजिक अथवा अलिक टाढा एउटा न्युट्रल स्टेटसँग कसरी चाहिँ अब न्युट्रल स्टेटले तपाईँलाई के गर्न सक्ला, के अरे एलाइजले के गर्न सक्ला होइन, इन केस अब एनिमीको थ्रेट भयो भने भन्ने कुरा यसमा व्याख्या गर्न खोजेको छ। अब त्यो बेलामा पनि अहिले पनि के त अब राष्ट्र बीच सुमधुर सम्बन्ध पनि हुन सक्थ्यो, अथवा के अरे कुनै डिप्लोमेटिक इस्युजहरू लडाइँ पनि हुन सक्थ्यो। अहिले पनि त्यही छ। अब अहिले अब चाहिँ तपाईँहरू अस्ति पढ्दै हुनुहुन्थ्यो के अरे होइन, त्यो नारो के अरे आर्मेनिया र अजरबैजानको लडाइँ सुन्नु भएको थियो होइन। अब हाम्रो डिप्लोमेटिक लडाइँ पनि भइरहेछ अहिले होइन इन्डियासँग। हाम्रो विशेष गरी अब 1950 को के अरे सन्धि सम्बन्धी त्यसलाई चाहिँ रिभ्यू गर्नलाई अब अहिले अब हामीले चाहिँ अब के अरे एउटा अब कोर्सिभ डिप्लोमेसी जस्तै गर्थ्यौँ। अब हामीले जुन लिपुलेक कालापानीमा गएर चाहिँ अब हाम्रो चाहिँ अब द्याट इज आवर टेरिटरी भनेर हामीले म्याप बनाइदियौँ हामी। अब के अरे फौजै लगेर चाहिँ हामीले लडाइँ त लडेनौँ, तर अब के अरे डिप्लोमेटिक भन्दा अब एउटा डिप्लोमेसीको एउटा टुल अलिक कोर्सिभ नै हो। हाम्रो यो हो भनेर हामीले अब विशेष सोध्दैन भन्दा म्याप। र मुख्य कुरा चाहिँ नि अब कौतल्यले चाहिँ नि अब कुनै पनि राष्ट्रले अर्को राष्ट्रसँग सम्बन्ध विस्तार गर्छ भने देयर इज सम सेल्फ इन्ट्रेस्ट, जुन कुरा अहिले पनि अब लागु छ होइन। अब चाइनाले चाहिँ हामी कहाँ चाहिँ के अरे रेलवे लाइन बढाइन्छ भनेको छ, ठाउँमा विभिन्न ठाउँमा नाकाहरू अब के अरे खोलिदिन्छु बढाइदिन्छु भनेको छ होइन। अब हामीलाई चाहिँ अब सिपिङ चाहिँ फेसिलिटी प्रोभाइड गर्नुहोस् भनेर किन, वाइ के अरे उसलाई किन, उसलाई केही फाइदा हुँदैन र नेचुरली उसलाई फाइदा हुन्छ नि, उसलाई पनि अब उसको ट्रेड फ्लरिस हुन्छ होइन। अब इनकेस अब के अरे त्यो इन्टरनल रुट राम्रो भयो भने उसको ट्रेड त नेपालभन्दा पनि इन्डियासँग छ। अब इन्डियासँग चाहिँ नि अब के अरे अब लडाइँको स्टेटमा त छैन, तर अब बेला बेलामा अब त्यसलाई डिप्लोमेटिक रोज त छ, तर इन टर्म्स अफ इकोनोमिक इन्ट्रेस्ट त दुइटैकै छ। दे वान्ट टु डु इकोनोमिक एक्टिभिटिज विथ इच अदर। त्यस कारणले के अरे फ्रेन्डसिप चाहिँ नि अब एनिमिटी हुँदाहुँदै पनि अब आफ्नो टेरिटोरी आफ्नो के अरे कुनै इन्ट्रेस्टको लागि एनिमिटी इन्डिया र चाइनाको छ, तर अब इन टर्म्स अफ इकोनोमिक चाहिँ नि अब प्रोस्पेरिटी, इन टर्म्स अफ आफूलाई इकोनोमिकली फाइदा उठाउनु चाहिँ नि अब दे आर चाहिँ इकोनोमिक कोअपरेसन होइन। चाइनाको माल इन्डियामा जान्छ, इन्डियाको माल चाइना जान्छ। सो दिस इज अल अबाउट अब के सेल्फ इन्ट्रेस्ट बिहाइन्ड एभ्री फ्रेन्डसिप। अब यो के अरे कौतल्यले अब जुन अब प्रोपोगेट गरेर चाहिँ यो थ्योरी हो। अब एउटा राजा हुन्छ, अब त्यसपछि नजिक चाहिँ एउटा के अरे उसको त्यसको नजिक चाहिँ एउटा यो रातमा देखा छ नि अब के अरे दुश्मन हुन्छ। अब त्यसपछि अब यो राजाको चाहिँ फेरि हरियोमा चाहिँ फेरि साथी हुन सक्ला। अब यस्तो चाहिँ अब कन्सेन्ट्रिक रिङ्स हुन्छ भन्ने कुरा चाहिँ अब उहाँले देखाउनु खोजेको हो। अब त्यो बेलाको कन्टेक्स्टमा त्यो बेलाको राज्यको अब जुन अब राज्यको जुन अब कन्सेप्ट थियो, राज्यको साइज थियो होइन, अब इन्टरनल एन्ड एक्सटर्नल डाइनामिक्स थियो। यी कुराहरू त्यो बेलामा चाहिँ अब के अरे लागु हुन त्यो बेलामा चाहिँ युजफुल थियो होला होइन। तर अब उहाँले अब लेखे अहिले 2400 वर्ष भइसक्यो। त्यस कारणले अहिले आएर अब के अरे यही कुरा चाहिँ यसको युटिलिटी नहोला, तर यस्तै कुराहरू चाहिँ अब भइरहेछ नि।
अब त्यो अहिलेकै कुरा हो होइन। अब यहाँ कन्करर छ, अब दुश्मन छ, दुश्मनको के अरे पछाडि चाहिँ अब उसको साथी होला, उसको पछाडि एनिमी होला। अब दिज वर द इन्ट्रिकेसिज। त्यो बेलाको चाहिँ अब त्यो बेलाको के अरे अब पोलिटिकल र चाहिँ अब टेरिटोरियल चाहिँ अब जुन के अरे सिचुएसन थियो, त्यसले गर्दा यो भएको थियो होइन। तिमीलाई यस्तै हुन्थ्यो र अब यो अनुसार चाहिँ अब जुन यो कन्करर यो ब्लुममा देखाएको राष्ट्रले अब उसले चाहिँ अब विभिन्न राष्ट्रहरूसँग अब अघि भने अनुसार अब के अरे कोही न्युट्रल बस्थ्यो होला, अब कोहीलाई अलाइ बनाउने, अब इफ यु आर विक अब यु मे हेभ टु समरसेट लिनु पर्ला भन्ने कुरा चाहिँ नि यो अनुसार गरे हो। र अब यो यी कुराहरू चाहिँ अब तपाईँले अब पृथ्वीनारायण शाहको बारे तपाईँलाई के अरे भइसक्यो भएन चाहिँ क्लास। अब पृथ्वीनारायण शाहले पनि यिनीज अब नेपालको युनिफिकेसनको क्याम्पेनमा अब हि ट्राई टु यो युज गर्नु खोज्नु भयो नि होइन। उहाँले गोर्खाबाट के अरे इस्टमा चाहिँ लमजुङ समजुङ क्याप्चर गर्नु खोज्दाखेरि सकेसम्म चाहिँ अब कास्की अब अल्सो स्ट्रङ, त्यसलाई अब सकेसम्म न्युट्रल, सकेसम्म आफ्नो साथी राख्नु के अरे कोसिस गर्नुभयो। त्यस्तै गरी अब यता के अरे मकवानपुरको के अरे राजाको छोरी के अरे बिहा गरेर चाहिँ उसँग चाहिँ मित्रता बढाउनु भयो। सो दिज वर द थिङ्स कौटल्यले चाहिँ त्यो बेला चाहिँ अब प्रोभोकेट गर्न खोजे हो होइन। अब लिटरेरी सेन्समा अब अहिले यो नहोला, तर स्टिल इट होल्ड्स ट्रु। अब कुनै पनि अब राष्ट्रले चाहिँ अब त्यहाँ 3टा विजय गर्न सक्छ अरे। धर्म विजय, राइटियस विजय, कन्करर हु इज सेटिस्फाइड विथ मियर ओबिडियन्स। धर्म विजय भने चाहिँ यु आर फाइटिङ अ जस्ट वार भने चाहिँ अब के अरे फर एक्जाम्पल अब के अरे फर्स्ट इराक वारमा अब के अरे इराकले चाहिँ कुवेटमा इन्भेड गर्यो। अब के अरे कुवेटको टेरिटोरीलाई के अरे फेरि चाहिँ अब फिर्ता गर्न चाहिँ अब जुन अमेरिकन एन्ड द अलाइजले जुन अब क्याम्पेन गरे, अब द्याट क्यान बी टर्म्ड एज अ अब राइटियस वार भनौँ न। अब त्यो चाहिँ अब जस्टिफाइड छ भनौँ न। त्यस्तै गरी अब लोभ विजय भने चाहिँ अब ग्रिडी के अरे ग्रिडी टाइप अफ अब विजय भनौँ न। अब आफूलाई चाहिँ अब थप के अरे स्रोत साधन चाहियो, आफूसँग हुँदा पनि अब अर्काको देखेर के अरे त्यहाँको चाहिँ अब स्रोत सम्पत्ति के अरे स्रोतहरू लिन खोज्ने त्यो कुरा आयो। जुन अब त्यही अहिलेको कुरामा जुन अब इराकले गर्यो अगेन्स्ट के अरे कुवेत, इट माइट बी टर्म्ड एज द्याट। अब अर्को चाहिँ असुर विजय भने डेमोनिकल भने चाहिँ अब त्यो चाहिँ अब अहिलेको टर्म्समा चाहिँ अब फर एक्जाम्पल अब युगोस्लोभाकियामा जुन अब के अरे इन्टर्नल लडाइँ भयो नि, जहाँ चाहिँ अब म्यासेकर भयो, के अरे रुवान्डामा भयो, अब त्यस्तो किसिमको विजयलाई चाहिँ अब डेमोनिकल, अब त्यो अनएथिकल, इट इज नट अब त्यो रिलिजियस भएन भन्ने कुरा चाहिँ नि उहाँले भन्नुभएको थियो। अब 3 टाइप्स अफ वार, यो त तपाईँले अब के अरे तपाईँले ट्याक्टिक्समा पढ्नु भयो होला, के अरे अपरेसनल स्ट्राटेजीमा पढ्नु भयो होला होइन। प्रकाश युद्ध, ओपन फाइट। प्रकाश युद्ध भने ओपन फाइट एट द टाइम एन्ड प्लेस इन्डिकेटेड भने अब के त अब कन्भेन्सनल वारफेयर। तपाईँ चाहिँ नि अब के अरे दुश्मन सरै अथवा दुश्मनभन्दा बलियो हुनुहुन्छ भने अब के त हामी वी फाइट अ कन्भेन्सनल वारफेयर, एक आपसलाई देखेर। त्यस्तै गरी अब कुट युद्ध भने चाहिँ अब कन्सिल्ड वारफेयर भने अब आफू अलिक कमजोर छ अथवा चाहिँ आफ्नो स्रोत साधन अलिक कम छ भने यु युज अब इरेगुलर वारफेयर, गुरिल्ला वारफेयर, जुन अब के अरे माओवादीको जनयुद्धको चाहिँ अब 10 वर्षमा जुन लडाइँ भयो, अब बिकज दे वर विक, दे डिडन्ट ह्याभ द रिसोर्सेस इनिसियली, दे डिडन्ट ह्याभ द म्यान पावर होइन, जसले गर्दाखेरि अब अहिले इन्सर्जेन्सीमा अब दे युज द्याट ट्याक्टिक्स। अब त्यो बेलामा पनि के अरे यस्तो किसिमको ट्याक्टिक्स युज हुन्थ्यो। अब सुनिम युद्ध भने चाहिँ अब
अब के अरे डिस्ट्रोइङ द सिस्टम विथिन के अब अर्काको राज्यमा गएर विभिन्न एजेन्ट्सहरू पठाएर त्यहाँको चाहिँ अब व्यक्तिहरूलाई आफ्नो हातमा लिएर अब अनिखेरि अब के अरे मेन लडाइँ भन्दा पनि त्यसमा फोकस गरेर अब त्यो सिस्टम त्यहाँ भएको चाहिँ अब राज्यको जुन अब अघि 7 वटा भनेको थिएँ त्यसलाई नै अब विदाउट फाइटिङ डिस्ट्रोय गर्नेलाई चाहिँ अब सुनिम युद्ध भन्छ। अब दिस टाइम यो अब यी कुराहरू पनि अब त्यो बेलामा युज हुन्थ्यो। अब यी तीनटै चाहिँ एकैपल्ट युज हुन्थ्यो अब अथवा चाहिँ कहिलेकाहीँ चाहिँ अब परिस्थिति हेरेर अब एउटा मात्रै युज हुन्थ्यो होला, दुईटा युज हुन्थ्यो जे होस्। अब दिज वेयर द अब यो तीनटा युद्धहरू जुन कौटिल्यले उहाँको चाहिँ यो अर्थशास्त्रमा मेन्सन गर्नुभएको। अब के अरे राष्ट्रको चाहिँ अब राष्ट्रको चाहिँ अब लिने चाहिँ अब नीति के फरेन पोलिसी के हुनुपर्छ त भन्दाखेरि त्यसको चाहिँ प्रिन्सिपल चाहिँ अब के त अब तपाईँ कमजोर हुनुहुन्छ भने अहिले पनि कुरा आयो हैन, कमजोर हुनुपर्छ भने कमजोर हुनुहुन्छ भने चाहिँ अब सबभन्दा राम्रो उपाय शान्ति खोज्नु नै चाहिँ राम्रो उपाय हो। अदरवाइज अब तपाईँ अब आफूभन्दा बलियो राष्ट्र अथवा त्यो दुश्मनसँग लड्न खोज्नु भयो भने यु विल नट सक्सिड। अब दुईटैको चाहिँ पावर चाहिँ बराबर छ भने के त अब चुप्लाएर बस्ने, किनभने के अरे दुईटाले आफ्नो चाहिँ अब शक्ति के छ कस्तो छ भन्ने त्यो ब्यालेन्स के छ भन्ने कुरा बुझेको हुन्छ। त्यस कारणले एउटाले अर्कोलाई अब हमला गर्ने अथवा चाहिँ अन्य चाहिँ अब कोर्सिभ एक्सन गर्न अलि उपयुक्त हुँदैन। त्यस कारणले के अरे चुलाएर बस्दै राम्रो। अब आफू एकदम के अरे बलियो छ, आफ्नो रिसोर्सेस छ, धन छ, म्यान पावर छ, सबै छ भने चाहिँ अब लडाइँ चाहिँ अब लड्न चाहिँ अब उपयुक्त। लडाइँ लड्नै पर्छ भन्ने होइन, यो कौटिल्यले लडाइँ लड्नै पर्छ भन्ने होइन। यदि तपाईलाई अब तपाईको चाहिँ टेरिटोरी, तपाईको सोभरेनिटी, तपाईको रिसोर्समा कतैबाट कुनै छिमेकी राष्ट्रले चाहिँ अब थ्रेट दियो भने तपाईको शक्ति चाहिँ त्यो राष्ट्रभन्दा सुपिरियर छ भने यु क्यान कन्डक्ट वार भने। अब इन टर्म्स अफ टाइम, इन टर्म्स अफ रिसोर्सेस, इन टर्म्स अफ टेरेन त्यो छ भने लडाइँ चाहिँ को लागि तयारी गर्न राम्रो हुन्छ। अब अहिले पनि अब लड्न पर्यो भने चाहिँ अब विदाउट इभ्यालुएटिङ अब टेरेन एनालिसिस, टाइमको एनालिसिस हैन, तपाईले के अरे उसमा गर्नुहुन्छ नि के अरे तपाईको चाहिँ अप्रिसिएसनमा ती कुरा नगरिकन लडाइँ लड्नु हुँदैन भन्ने कुरा आउँछ। अब सिक सपोर्ट फ्रम अ मोर पावरफुल अथोरिटी नेसन्स भने आफू कमजोर छ भने आफूलाई थ्रेट छ भने त्यो गर्नु। र ड्युल पोलिसी अफ मेकिङ पिस विथ वान वाइल वेजिङ वार अगेन्स्ट अनदर, यो पनि गर्नुपर्ने अब स्थिति आउँछ। यो त चाहिँ तपाईलाई मैले अस्ति बर्मा क्याम्पेनमा पढाउँदाखेरि के अरे जापानले बर्मामा हमला गर्नुभन्दा अगाडि के त आफूभन्दा नर्थ मेन थ्रेट रसिया पनि थियो नि। भनेपछि रसियासँग त उसले चाहिँ नन अग्रेसनको ट्रिटी गर्यो नि भन्नेमा त यस्तै किसिमको कुराहरू अब अहिले पनि सेकेन्ड वर्ल्ड वारसम्म चाहिँ अब युज भइरहेछ, अहिले पनि ठाउँ ठाउँमा युज भइरहेको होला। अब आफ्नो राष्ट्रको सोभरेनिटी, टेरिटरी, रिसोर्सेसलाई कसरी जोगाउने त? दुश्मनको हमला, दुश्मनको थ्रेटबाट अथवा दुश्मनको हुन सक्ने खतराबाट बचाउन के तयारी गर्नुपर्छ त भन्दाखेरि अब त्यो बेलामा चाहिँ के त अब फोर्ट किल्लाहरू चाहिँ अब
बनाउनु पर्छ भन्ने थियो। अब डिपेन्डिङ अन तपाईको चाहिँ अब देश कस्तो ठाउँमा छ त अब हैन, अब अथवा पहाडी इलाकामा छ कि पानीमा छ कि डेजर्टमा छ कि फरेस्टमा छ कि त्यो हेरेर चाहिँ नि अब त्यही अनुसार दुश्मनको चाहिँ नि खतरा कहाँबाट आउन सक्छ त्यो अनुसार फोर्टहरू बनाउनु पर्छ भन्ने कुरा त्यसमा उल्लेख गरेको छ। र त्यो फोर्ट चाहिँ नि अब कस्तो हुनुपर्छ, साइज के हुनुपर्छ, त्यसको वरिपरि के हुनुपर्छ। अब अघि नै मैले भनिसकेँ 500वटा गाउँमा चाहिँ एउटा मुख्य फोर्ट बनाउने, त्यसपछि के अरे 100वटामा सहायक, अनि त्योभन्दा सहायक चाहिँ 10वटा गाउँमा बनाउने, ती कुराहरू चाहिँ नि अब त्यसमा चाहिँ उल्लेख गरेको छ, विस्तृत रूपमा उल्लेख गरेको छ। अब अहिलेको अवस्थामा अब के अरे यो किल्लै बनाएर लड्ने स्थिति छैन। तैपनि अब हैन, अब फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारमा चाहिँ तपाईहरुले अब अध्ययन गर्नु भएको छ। अब इन्स्टेड अफ फोर्ट्स अब डिफेन्सिभ पोजिसन्सहरू, स्ट्रङ पोइन्ट्सहरू प्रयोग त भएको थियो नि। अब त्यो बेलाको के अरे अवस्थामा चाहिँ अब दिस के अरे यो किल्लाहरूले नै चाहिँ अब राष्ट्रको जुन अब सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटीलाई यसले कायम राख्न मद्दत पुर्याएको थियो। त्यस कारणले के कस्तो किसिमको हुनुपर्छ, कतिवटा हुनुपर्छ, अब डिपेन्डिङ अन द टेरेन, डिपेन्डिङ अन तपाईँको रिसोर्सेस के छ। अब देशमा सबै कुरा छ नि, यी सबै हुनु पर्यो। छैन भने अब जे जस्तो किसिमको छ होइन, तपाईँको पहाडी के अरे देश छ भने हिल फोर्ट बनाउनु पर्यो। त्यस कारणले त्यस्तै गरी अब त्यो फोर्ट त भयो होइन, अब त्यो फोर्टमा बसेर लड्ने चाहियो नि, एउटा आर्मी त चाहियो नि। अब भनेपछि अर्गनाइजेसन अफ द आर्मी, अब त्यो बेला चाहिँ अब इन्फन्ट्री, अब क्याभलरी, अब रथ, इलेफेन्ट्सहरू चाहिँ नि अब त्यो बेलामा चाहिँ नि प्रशस्त प्रयोग थियो। अब त्यो बेलासम्म अब लड्ने भने के, अब बुवाहरू, स्पियर होइन, यस्तै कुरा लडी त के अरे ऊ कहिले डिस्कभर भयो, के अरे भन्दै हतियारहरू कहिले डिस्कभर हुन थाल्यो त। राइफल साइफल मेसिन गन कुन सेन्चुरीबाट सुरु भयो त, कसैले थाहा छ? थाहा छ कसैलाई? एनीबडी? यो बेला त थिएन नि त, हेर्नुहोस् न, हात्ती चढेको मान्छेसँग थियो त बन्दुक। भनेपछि अब फर्स्ट इन्डस्ट्रियल एज पछि सुरु भयो। हो करेक्ट। भनेपछि अब त्यो बेला लडाइँ लड्न अब यी अर्गनाइजरहरू उपयुक्त थियो होला। अब अहिले पनि अब इन्फेन्ट्री छैन। अब त्यो बेलाको क्याभलरी, अब हाम्रो यहाँको क्याभलरी नभनु, अब अहिले क्याभलरी भने अब मेकनाइज आर्मर ट्रुप्सलाई भनिन्छ होइन। अब च्यारेट अनि अब अहिले छैन, इलिफेन्ट छैन। अब त्यसको सट्टा जे होस्, अब उसले भन्न खोजेको चाहिँ नि अब लडाइँ लड्न चाहिँ नि अब कम्बाइन्ड आर्म्स चाहिन्छ भने हो। र अहिलेको कुनै पनि लडाइँमा विदाउट कम्बाइन्ड आर्म्स यु क्यानट फाइट। अब अहिले पनि अब सबै राष्ट्रमा होइन, अब के अरे देयर इज इन्फन्ट्री, देयर इज आर्टिलरी, देयर इज एडी होइन, देयर इज मेकानाइज आर्मर, त्यसपछि देयर इज एयर। अब त्यस्तै गरी अब नेभी होला, एयरफोर्स होला। अब त्यो बेलाको परिस्थिति, त्यो बेलाको अब के अरे साइन्टिफिक चाहिँ अब डेभलपमेन्ट त्यति थिएन। त्यस कारणले अब यी कुराहरूले नै चाहिँ अब आर्मीको अर्गनाइजेसन अब मजबुत हुन्थ्यो। अब द किङ, द के अरे कमान्डर इन चिफ पुट फाइट इज ब्याटल। त्यस कारणले होइन, यी कुरा चाहिँ अब जुन अहिले पनि अब डिफ्रेन्ट फर्ममा लागु भइरहेछ। अब के अरे कौतल्याले त्यही बेलामा चाहिँ नि यो अनुसार चाहिँ नि भनेको थियो। अब आफ्नो के अरे राष्ट्रलाई चाहिँ अब कसरी डिफेन्ड गर्ने त, त्यसको कमान्ड एन्ड कन्ट्रोल स्ट्रक्चर कसरी हुनुपर्छ त भन्दाखेरि चाहिँ नि अब के अरे उसले चाहिँ नि अब 3टा भागमा बाँडेको थियो। कमान्डर अफ द किङ्स गार्ड, अब मैले अघि नै भने अब त्यो बेलामा अब राजाको चाहिँ अब मन्त्रीहरू, राजाको दाजुभाइले अनेक चाहिँ अब इन्ट्रिग्स गरेर एक आपसमा मार्ने वर्नी हुन्थ्यो भनेर चाहिँ अब सबभन्दा पहिले चाहिँ अब राजालाई, जुन अब हेड अफ द स्टेट छ,
त्यसलाई सुरक्षा गर्न चाहिँ स्पेशल किसिमको चाहिँ एउटा निकाय हुनुपर्छ भन्ने कुरा थियो त्यहाँ। अब त्यो अब जसले अब लडाइँ त्यो बेला त अब कमान्डर इन चिफ के अरे किङ सबै नै त्यही अब राजा त हो नि भनेपछि अब उसकै प्रोटेक्सन भएन भने अब लडाइँ कसरी लड्ने त भनेपछि सबभन्दा चाहिँ पहिलो कुरा त उसलाई चाहिँ उसको सेक्युरिटी उसको सेफ्टी मेन्टेन गर्ने एउटा हुनु पर्यो, एउटा समूह भन्ने थियो। त्यसपछि अब कमान्डर अफ द मार्चेस भने चाहिँ अब कुनै पनि अब क्याम्पेनमा चाहिँ अब अगाडि बढ्न पर्यो भने चाहिँ त्यसको लागि एउटा छुट्टै फौज चाहियो। किनभने चाहिँ अब आफ्नो चाहिँ राष्ट्र आफ्नो एरियामा भएको फौजलाई के अरे रिसोर्सेसलाई प्रोटेक्ट गर्न फोर्टमा चाहिँ अब फोर्टमा बस्ने मान्छेहरू पनि चाहियो होइन। के गरी अब के अरे दुश्मनले अब के अरे हाम्रो अगाडि बढेको मार्चलाई पछाडि हटायो भने अब त्यस विरुद्ध लड्न चाहिँ अब फेरि के त एउटा पछाडि आफ्नो इन्टर्नल सेक्युरिटीको लागि पनि फोर्टलाई म्यानेज गर्ने चाहिँ एउटा कमान्डर चाहियो भनेर भनिएको छ। अब त्यस्तै गरी अब आर्मीको कम्पोजिसन कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ अब अहिले यो सबै कुरा चाहिँ अब सान्दर्भिक नहोला, तर अब सबै देशमा अब रेगुलर स्ट्यान्डिङ आर्मी छन्। त्यस्तै गरी अब मौला भिर्ता भने चाहिँ अब भलिन्टियर्स अब अहिले चाहिँ अब के अरे भलिन्टियर आर्मी अब ठाउँ ठाउँमा यस्तो छ। श्रेणी अर्गनाइज मर्सिनरिज अहिले पनि छ। इफ यु गो टु इराक, इफ यु गो टु अफगानिस्तान, त्यो अमेरिकनको बेस सेक्युरिटी त्यो लजिस्टिक सेक्युरिटी गर्ने अमेरिकन आर्मी त गरेको छैन। यी नेपाल आर्मी, ब्रिटिस आर्मी, अनेक आर्मीबाट गएका मान्छेहरू चाहिँ अब गरेका छन् भनेपछि अब दे क्यान बी कल्ड मर्सिनरिज। त्यस्तै गरी अब मित्र भन्ने एलाई अब ठाउँ ठाउँमा के अरे अब इराक वार, त्यसपछि सेकेन्ड इराक वार होइन मा चाहिँ अब के अरे कन्ट्रिज हेभ युज एलाइज टु बोल्स्टर देयर डिफेन्स सिस्टम होइन। के अरे यस्तै गरी अब त्यो बेला चाहिँ अब एनिमी डेजर्टर, त्यस्तै गरी अब विभिन्न चाहिँ अब देशमा बसेका चाहिँ अब ट्राइबल पिपुलहरू पनि अब आर्मीमा चाहिँ अब के अरे विभिन्न कामको लागि चाहिँ प्रयोग गरिन्थ्यो, त्यो बेला गरिन्थ्यो। तर अब अहिले चाहिँ अब यो लास्टको चाहिँ एनिमी डेजर्टर र ट्राइबल लेभिज चाहिँ अब नहोला, तर अब अरू कुरा चाहिँ अहिले अझ पनि अब के अरे आर्मीजहरूमा चाहिँ अब यी कुराहरू जुन आर्मीको कम्पोजिसन छ यी कुराहरू छ अहिले पनि। अब के अरे क्याम्पेन लडाइँ कसरी चाहिँ अब क्याम्पेन कसरी प्लान गर्ने त भन्दाखेरि प्लानिङ भन्दाखेरि अब सबभन्दा पहिले त अब के अरे मिसन एनालिसिस गर्न पर्यो होइन। तपाईँको शक्ति के हो, अब के अरे टाइमिङ के अरे कति छ, कुन ठाउँमा लड्ने हो, टेरेन के हो, अब सबै कुरा चाहिँ अब अहिले पनि क्याम्पेन प्लान गर्दाखेरि ती कुराहरू इभ्यालुएट गरिन्थ्यो भने अब त्यो बेलामा पनि अब त्यो अनुसार गरिन्थ्यो। अब कुन बेलामा चाहिँ अब लडाइँ लड्ने, कुन बेला लड्ने अब होइन। अब त्यो बेलामा पनि के अरे मनसुन हुन्थ्यो होला, ड्राई सिजन हुन्थ्यो होला, बढी खाद्य पाउने समय हुन्थ्यो होला, आफै बोकेर जान पर्थ्यो होला। अब कुन बेला लड्न के अरे उपयुक्त हुन्छ त, किनभने पानी के अरे बढी पर्यो, हिउँ पर्यो भने अप्ठ्यारो पर्थ्यो होला। त्यस कारणले ती कुराहरू नै इभ्यालुएट हुन्थ्यो। अब इम्प्लोइमेन्ट अफ ट्रुप्स भने अब इन्फन्ट्रीलाई के अरे अगाडि राख्ने कि अब क्याभलरीलाई राख्ने कि अब च्यारेटलाई राख्ने कि अब भन्ने कुरा त अब टेरेन कस्तो छ, एनिमीको डिस्पोजिसन कस्तो छ होइन। अब हामीले चाहिँ एनिमीको केलाई एट्याक गरे, फोर्टलाई एट्याक गरे कि ओपन प्लेसमा भएको ठाउँमा एट्याक गरे कि त्यो गर्नु पर्यो। अब रिपोर्ट्स एन्ड पोसिबिलिटी अफ रेबेलियन इन द रियर, अब त्यो बेलामा चाहिँ अब पछाडि चाहिँ अब के अरे कसैले कुनै अब आफ्नो चाहिँ सरकारी चाहिँ अब कर्मचारी आफ्नै चाहिँ अब भारदारहरूले चाहिँ अब केही चाहिँ अब रिभोल्ट गर्छन् कि भन्ने कुरामा पनि धेरै विचार पुर्याउनु पर्थ्यो त्यो बेलामा। अहिले पर्दैन तर त्यो बेलामा पर्थ्यो।
अब लडाइँ लड्नको लागि चाहिँ अब कति खर्च गर्नुपर्छ मेरो ढुकुटीमा कति छ, अब कतिसम्म नि अब लसेसहरू मैले बिहोर्न सक्छु भन्ने कुरा गर्नु पर्यो। लाइकली डेन्जरस अफ ट्रेसरी भने अब आफ्नै अब सिपाहीले आफ्नै कमान्डरले बिट्रे गर्ने अब चान्सेसहरूको कति छ त भन्ने कुरा पनि त्यो क्याम्पेनको जुन प्लान डेन्जरसहरू के छ त भन्दाखेरि अब डेन्जर बोथ इन्टरनल भने कहाँबाट ल्याउने होइन, अब दुश्मनसँग चाहिँ अब कसरी चाहिँ अब के अरे फाइट गर्ने भन्ने कुरामा चाहिँ हामीले विचार पुर्याएर अनि त्यसलाई चाहिँ कसरी चाहिँ ओभरकम भन्ने कुरा चाहिँ अब विचार गर्न पर्यो। अब त्यो बेला यी कुराहरू आउँथ्यो। अब तपाईँहरूले अहिले अब सायद मिसन एनालिसिस के अरे तपाईँहरूले चाहिँ अब के अरे इन्टेलिजेन्स प्रिपेरेसन अफ द ब्याटलफिल्ड भन्ने कुरा सायद स्टाफ कलेजमा सिकाएला। अब अहिले अलिअलि चाहिँ अब तपाईँको कलेक्टिभ ट्रेनिङमा आएर पनि अब त्यो एउटा मोबाइल टिमले आएर सिकाउँथ्यो भन्ने सुनेको थिएँ। अब ती कुराहरू नै हो होइन, अब ती कुराहरू अब त्यो बेला रेलिभेन्ट थियो भने अहिले पनि त्यतिकै त्यसको रेलिभेन्स छ। हाउ यु प्लान अ क्याम्पेन। ओके, 1 घन्टा बोली। क्यान आई हेभ 5-6 minutes ब्रेक? वी मीट एट 10? Yes, sir. 5-10? ओके Okay. ओके, त्यसो भेटौँला त।